गुल्मीको धार्मिक क्षेत्र रेसुङ्गामा आज भोलि धार्मिक श्रद्धालुहरूको घुइँचो बढ्दै जान थालेको छ। हिन्दू धर्म ग्रन्थमा उल्लेख भए अनुसार त्रेता युगदेखि यस क्षेत्रको महत्त्व पौराणिक कालदेखि नै स्वदेश तथा विदेशमा समेत फैलिएको हुँदा यस क्षेत्र धार्मिक दृष्टिकोणले मात्र होइन ऐतिहासिक र पर्यटकीय दृष्टिकोणले पनि उत्तिकै परिचित मानिन्छ। यस क्षेत्रमा विशेष गरी कार्तिक र श्रावण महिनामा विशेष महत्त्व रहेको कारण साउन महिनामा बालबालिकाहरूदेखि युवा युवती र वृद्धवृद्धाहरू लगायत हजारौँ श्रद्धालुहरू टाढा टाढादेखि पूजा आजाको लागि आउने गर्दछन्। साउन महिना भर रेसुङ्गामा विशेष पूजा आजा गरिने र धार्मिक मेला समेत लाग्ने भएको कारणले यस अवसरमा रेसुङ्गा क्षेत्रमा रहेको पोखरीको पानीले स्नान गर्ने र पोखरीमा स्नान गरेपछि त्यस नजिक रहेको यज्ञशाला मन्दिरमा पुगेर पूजा आजा गर्ने प्रचलन छ। यही प्रचलनका कारणले यस क्षेत्रमा पुगेपछि चारधाम जान नपर्ने र आफूले अनजानमा गरेका सम्पूर्ण पापहरू नष्ट भई समृद्धि प्राप्त हुने धार्मिक विश्वास रहिआएको छ। श्रावण महिनामा जुन सिद्ध पोखरी छ त्यसमा चारधामको जल विभिन्न गङ्गाजीहरूको जल लिएर आएर बालुवा लिएर आएर मिसाएर त्यहाँ पवित्र गरिएको छ। त्यस ठाउँको जल लिएर आएर सिद्धको स्थानमा यदि तर्पण गर्छ भने पितृहरूको उद्धार हुन्छ भन्ने किसिमको प्रावधान अनुसार यहाँ दैनिक होमन चलिरहेको छ। द्वापर युगबाट सुरु भएको होमन अहिलेसम्म चलिरहेको छ। यस ठाउँमा आएर यज्ञ गर्नाले आफूले चिताएका कुराहरू पुरा हुन्छन् भन्ने मनोकामनाका साथ सम्पूर्ण जिल्लावासीहरू गुल्मी अर्घाखाँची बाग्लुङ प्युठान लगायतका नेपालको विभिन्न क्षेत्रहरूबाट दर्शन गर्न आउने व्यक्तिहरूको घुइँचो रहन्छ र श्रावण महिनामा यहाँ उत्तम महिना भएको हुनाले शिवजीको महिना भएको हुनाले यो उच्च शिखरमा कुण्ड स्नान गर्नाले गङ्गाजी स्नान गर्दाभन्दा कुण्ड स्नान गर्नाले पवित्र भइन्छ भन्ने धार्मिक मान्यता अनुसार मानिसहरू आउने गर्छ। रेसुङ्गा क्षेत्रको विकासको लागि रेसुङ्गा नगरपालिकाले पनि पछिल्लो समयमा चासो देखाउन थालेको छ जसका कारणले श्रद्धालुहरूलाई बस्नका लागि आवास गृह पैदल यात्रुहरूको लागि ढुङ्गाको सिँढी निर्माण सुरु गरेको छ। विभिन्न कार्यक्रमहरू ल्याएको छ जस्तै सिँढी निर्माण भइरहेको छ। त्यस्तै यो क्षेत्रमा पर्यटकहरू आन्तरिक अथवा बाहिर पर्यटकहरूलाई भित्राउनको निमित्त हामीले तल पोखरी क्षेत्रमा पनि यो हाम्रो एउटा धर्मशाला छ निर्माणाधीन धर्मशालालाई पुरै निर्माण गरेर त्यहाँ आएका पर्यटकहरूलाई बस्न खानको निमित्त त्यसलाई व्यवस्थित गर्नुपर्छ भनेर हामी सङ्घ प्रदेशसँग अनुरोध गरेर यहाँको लागि हामीले व्यवस्थापन गर्दैछौँ। साउन महिनाभर रेसुङ्गा संरक्षण समितिले रेसुङ्गा स्थित यज्ञशाला मन्दिरमा दिनौ हुमन गर्ने रुद्री गीता चण्डी पाठ गर्ने र रातमा भजन गाएर कीर्तनमा रमाउने गरेका छन्। यसरी धार्मिक ऐतिहासिक एवं पर्यटकीय गन्तव्य स्थलका रूपमा रहेको रेसुङ्गा क्षेत्रको दिगको विकास गर्दै समयमा नै यसको प्रचार प्रसारमा सम्बन्धित निकायहरूको ध्यान जान जरुरी देखिन्छ। यसले गर्दा रेसुङ्गा क्षेत्रको संरक्षण तथा संवर्धनमा थप टेवा पुग्ने देखिन्छ।